बैरी को शिर छिनाउने नेपाली हौ हामी, बैरी को शिर छिनाउने नेपाली हौ हामी, नेपाल आमा विश्वमा चिनाउने हौ हामी, नेपाल आमा विश्वमा चिनाउने हौ हामी, नेपाल ए संसारमा नामी, संसारमा नामी, नेपाल आमाका सपुत नेपाली हौ हामी, नेपाल आमाका सपुत नेपाली हौ हामी, संसारमा नामी, संसारमा नामी, नेपाल आमाका सपुत नेपाली हौ हामी। हृदय कम छ बैरीको नाङ्रो, संसारमा नामी, संसारमा नामी, नेपाल आमाका सपुत नेपाली हौ हामी, नेपाल आमाका सपुत नेपाली हौ हामी, संसारमा नामी, संसारमा नामी, संसारमा नामी, संसारमा नामी, नेपाल आमाका सपुत नेपाली हौ हामी, नेपाल आमाका सपुत नेपाली हौ। सगरमाथा शिखरमा पुग्छौँ पहिले नेपाली, सगरमाथा शिखरमा पुग्छौँ पहिले नेपाली, नेपाल आमाका हामी बिर्गो खाली, नेपाल आमाका सपुत हामी बिर्गो खाली, संसारमा नामी, संसारमा नामी, संसारमा नामी, जोरले। हाम्रो यो अहिले पाकेको चाहिँ हामी प्रमुख अतिथि प्रमुख अतिथिहरूलाई खुवाउनेछौँ। यसै गरी यो म यता व्यवस्थापनको लागि स्वयंसेवकहरूमा म नवराज भट्ट भाइ लगायतको टिमलाई यो स्वयंसेवक व्यवस्थापन हार्दिक अनुरोध गर्दछु, र यो टिम खटाइदिनको लागि म गणेश चन्द दाईलाई हार्दिक अनुरोध गर्दछु। यहाँ म यता व्यवस्थापनको लागि स्वयंसेवकहरूमा नवराज भट्ट भाइको टिम हाम्रा भर्खरै बुझ्यान वडा नम्बर 6 का अध्यक्ष तथा महाकाली नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजाली दाईलाई म अतिथिको आसन गर्नको लागि अनुरोध गर्दौ। यसै क्रममा म हामीले अक्षय कोषको कुरा सुन्यौँ हुन्छन्, अक्षय कोष सञ्चालक समितिलाई छ, अक्षय कोष सञ्चालक समितिका सदस्य म हिराचन्द जुदाले म आसन गर्नको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यही पछि हाम्रो म अध्यक्षजीलाई पुनः मञ्चमा बोलाउँ।